त होइन नि। त्यसो हुँदा राष्ट्र स्वच्छ वैचारिक बहस त्यहाँ हो हुँदैन होइन, स्वच्छ वैचारिक बहस चाहियो। मुख्य कुरा राष्ट्रियता र जनतन्त्र जनजीविकाका सवालमा होइन, जनताको लोकतान्त्रिक अधिकारलाई रक्षा गर्ने सवालमा राष्ट्रियता र चाहिँ सार्वभौमिकताको चाहिँ पक्षमा दृढतापूर्वक उभिने विषयमा कुनै पनि पार्टीले त्यो विचार चाहिँ लैबरी तालले अङ्गीकार गर्न थाल्यो भने त्यो भावनाले अनुबन्धित भएको पात्र त्यो पार्टीमा बस्दैन नि त, बस्दैन नि। किनभने गलत विचारलाई अपनाएर बरु एक्लै हुन्छ। अनि गलत मान्छेहरूको चाहिँ गलत नीतिहरूको पक्षमा त एउटा देशभक्त राष्ट्रवादी प्रगतिशील मान्छे चाहिँ उसको चाहिँ सती जान सक्दैन। ऊ एक्लै विद्रोह गरेर निक्लिन सक्छ। यो विचारको प्रश्न हो। अब अपमान सहेर बस्दैन। जस्तो चाहिँ अहिले अब माओवादी केन्द्रमै चाहिँ जनार्दन शर्मा तत्कालीन निवर्तमान माओवादी केन्द्रमा जनार्दन शर्मा सुदन किराँतीजीहरूको एउटा पङ्क्ति नै चाहिँ अर्को अभियानमा गयो, किनभने नेतृत्वले ठिक ढङ्गले चाहिँ लिएर गएन। तपाईँले जसको नाम लिनुभयो त्यही जोडिनु भयो सन्तोष परियार पनि। उहाँहरूले मक्सिर 7 गते बृहत पार्टी घोषणा कार्यक्रम राजनीतिक ढङ्गले नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परियार 3 जना मिलेर संयुक्त 5 गते कागजमा हस्ताक्षर गरेर 7 गते पार्टी घोषणा गर्ने भनेर उहाँले सार्वजनिक रूपमा बताइसक्नु होइन। उहाँहरूको बिचमा कतिवटा पार्टी हुनु यो देशमा लगभग 1000 पुग्छन् कि होइन, पार्टी जति पुगुन् तर जनताले पत्याएर कति तैरिन्छन् भन्ने मुख्य कुरा हो क्या होइन। अब कानुनले दिएको संविधानले दिएको अधिकार नागरिकले राजनीतिक स्वतन्त्रताका हैसियतले प्रयोग गर्न सक्ने भयो होइन। पार्टी बन्ने भए, पार्टी त जति पनि बन्ने भए, तर पार्टी जनताको विश्वासबाट कति तैरिन्छन् भन्ने चाहिँ मुख्य प्रश्न हो। त्यसो हुँदा धेरै पार्टी भएर बिग्रिन्छ भन्ने मलाई लाग्दैन। विचारहरूको मन्थन हुन्छ, थुप्रै कोणबाट विचारहरू आउँछन् होइन। त्यहाँ साम्राज्यवादी पक्षपोषणका विचारहरू आउलान् होइन, विस्तारवादी चाहिँ क्षेत्रीय प्रभुत्ववादी प्रोटेक्सनका विचारहरू आउलान् होइन, देशभक्त चाहिँ क्रान्तिकारी प्रगतिशील होइन राष्ट्रवादी विचारहरू आउलान्, देशभक्त विचारहरू आउलान्। त्यसकारण राष्ट्रवादी देशभक्तहरू विचार मिल्नेहरू एक ठाउँ जम्मा हुन्छन्। त्यसकारण दलाल पङ्क्तिको सेवा गर्ने राष्ट्रवादी नाराभित्रै होइन त्यो एउटा चाहिँ विदेशीको पक्षपोषण, विदेशीका योजनाहरू एप्लाई गर्ने मकसदका साथ उता लाग्छन्। अब ती पार्टीहरूले आफ्ना कुराहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू आम जनताका बिचमा राख्छन्, आम बुद्धिजीवीका बिचमा राख्छन्। त्यसकारण जनता र बुद्धिजीवीहरूले कुन विचारलाई चाहिँ सही ठान्छन्, जनताहरू त्यहाँ जान्छन्, त्यही पार्टीमाथि आउँछ। सहकारी हुँदैन संस्कृति पार्टीको रासपा भनिगएँ मैले। अब यो एउटै कुरा दोहोऱ्याए जस्तो हुन्छ। राष्ट्रिय चाहिँ स्वतन्त्रता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता होइन, नेपालका भाषा सभ्यता संस्कृति, यी तमाम विषयहरूलाई राष्ट्रलाई अक्षुण्ण राख्ने विषयमा नेपालीहरूको चाहिँ बलियो एकता निर्माण गर्ने दिशामा तमाम पार्टीहरू भनौँ उहाँहरूका विचार मुखरित भएर आउँछन् भने र राष्ट्रिय चाहिँ मामलामा जनजीविकाका सवालहरूमा श्रम संस्कृति पार्टी मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्दैन होइन। विचारमा प्रष्ट भएर आउने राजनीतिक विचार र पार्टीहरूलाई आत्मसात गरेर सहकार्य गर्न पनि सक्छ र चाहिँ श्रम संस्कृति पार्टीको देशभक्त प्रगतिशील राष्ट्रवादी लोकतान्त्रिक आन्दोलनलाई विश्वास गरेर पार्टी समायोजन गर्ने पार्टीहरूसँग पनि संवाद छलफल सहमतिद्वारा राजनीतिक एकता पनि गर्न श्रम संस्कृति पार्टी तयार छ। अब जस्तो धर्म सुन्तली फाउन्डेसनले चितवनको रामपुर कृषि क्याम्पसमा बनाउँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा यो बिचमा उहाँले सहयोग उठाएर बनाउनु भयो, तर पछि विवाद भयो। त्यसपछि यो सहयोगको पैसा खायो, हिनामिना गर्यो भन्ने आरोप लगाएपछि उहाँले छोड्नुभयो। तर पछि सरकारी अध्ययनले नै जस्तो पुल्चोक इन्जिनियरिङ क्याम्पसको एक अध्ययनले चाहिँ उहाँले भनेअनुसारकै खर्च भएको रहेछ, 60 करोड जति खर्च भएको रहेछ, 40 करोड उठेको र झन्डै 18-20 करोड त्यहाँ ऋण तिर्न बाँकी रहेछ भनेर भनिराख्दाखेरि अहिले हिजो धर्म सुन्दरलाई राक्षसीकरण गर्नेहरू फेरि अहिले देवत्वकरणमा लागेका छन्। बिचरा हेर्नु त उनीहरूले त राम्रै भनेका रहेछ, जे भने त्यही गरेका रहेछन् भन्ने कुरा। यसैमा तपाईँको पार्टी अध्यक्षले एउटा स्ट्याटस लेख्नुभयो कि बलेको आगो ताप्ने समाज र संस्कार धर्म सुन्तलीको कार्यक्रम हेरेर बेसरी हाँस्थे, तर के भएर अहिले उनी बिरामी परे भनेर चिन्ता चासो गर्दैनन्। उनले बनाउन चाहेको
रङ्गशालाको सपना हाम्रो सरकारले पुरा गर्नेछ, जय माटो भन्नुभएको। कसरी हेर्नु यो विषयलाई? होइन, नेपाली समाजमा र नेपाली राजनीतिमा एउटा समस्या छ। छिडिक मन पर्दा कसैलाई त्यो अलौकिक देवता नै बनाइहाल्ने, भगवान बनाउने, भगवान बनाउने र मान्छे हो, मानवीय त्रुटिहरू पनि हुन सक्छन्, मानवीय कमजोरी पनि हुन सक्छन्, यथार्थ बाहिर आउनै बाँकी रहेको हुन्छ। तथ्यगत अध्ययन नगरिकन एउटा धारणा बनाइदिने, एउटा समूह निर्माण गर्ने र उसलाई यो देशमै नभएको राक्षस बनाइदिने, अब यो प्रवृत्ति चाहिँ गलत छ। अब उहाँहरूले जुन राष्ट्रका निमित्त मेहनत गर्नुभयो, इमानका साथ गरिएका कर्महरूलाई सम्मान गर्नुपर्छ। होइन, दोषी देखियो भने उहाँहरूलाई व्यक्तिगत चरित्र हत्या गर्ने, समाजले गाली गर्ने होइन, कानुनको कसीमा जोखेर होइन, कानुनी दण्ड सजाय हुने बाटो छ। जस्तो यही विषयमा नेपालको नेताहरूबाटै राजनीतिक अराजकता छ। यस्तो कुरा चाहिँ म चाहिँ अराजक भन्छु। जस्तो चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको होइन डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपमा पब्लिकली क्या देशको एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले के भन्नुभयो भने बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, मसँग प्रमाणै छ, आवश्यक परे म पेश गर्न सक्छु भन्नुभयो। अब यो बोल्ने कुरा हो, बोल्ने कुरा थिएन नि। प्रमाण पेश गरेर प्रमाण थियो भने संवैधानिक निकायमा, वैधानिक निकायमा उजुरी गरेर त्यसको निरूपरण गर्ने। अनि पछि के भने उहाँले माफी मागिसक्नुभयो। त्यसो भए उहाँले भन्ने त्यत्रो आरोप लाउने, जनतामा जाने, जनताले बुझ्ने के हो त भनेको 3टा नेता भनेको एमाले अध्यक्ष, काङ्ग्रेसका सभापति र तत्कालीन माओवादी अध्यक्ष, तत्कालीन माओवादी केन्द्रका अध्यक्ष त भ्रष्ट भए त होइन। जनताले के बुझ्ने? अनि उहाँहरूलाई आरोप लागिरहने, उहाँहरूले पनि त्यसबारे त्यो आरोप गलत थियो भने बाबुरामजीलाई पनि त कारवाही हुन पर्छ। होइन, तपाईँहरूको पार्टीले के श्रमदान मार्फत अब चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि बनाउने हो? त्यस्तै सङ्केत गर्नु हुन्छ। सरकार आएपछि हामीलाई मत दियो, हामी सरकार, हाम्रो सरकारले बनाउँछ भन्नुभएको छ तपाईँको पार्टी अध्यक्ष। श्रमदान गरेर बनाउने हो। सरकारमा जाँदा होइन, सरकारमा जाँदा त्यस्ता ठुला योजनाहरू बन्छन् पनि र जनता सहभागी भएर श्रमदान गर्ने पनि हुन्छ। जनता सहभागी भएर श्रमदान गर्ने पनि हुन्छ। तपाईँलाई मैले एउटा यो चाहिँ एक्जाम्पल भने, कहीँ नदीको ठुलो तटबन्धन बाँध्नु छ हो, त्यहाँ लाखौँ जनता चाहिँ गयो भने राष्ट्रको खर्च बचत हुन्छ। त्यहाँ चाहिँ ठेकेदारले कमिसन खान पाउँदैन। तर सरकारी निकायले तार, जाली, सिमेन्ट यस्तो चिज किनिदियो भने त्यहाँ जनताको खेत, जमिन, घरबास सुरक्षित गर्ने कुरा हो। त्यहाँ गाउँभरिको जनता आएर 2 दिन श्रमदान गरेर 3 किलोमिटर चाहिँ तपाईँको चाहिँ तार जाली भयो, तटबन्धन भयो भने त्यहाँ जनता आफैले गर्यो भने त्यसको माया पनि हुन्छ, त्यहाँ बलियो पनि हुन्छ र भ्रष्टाचार पनि हुँदैन क्या। त्यसकारण त्यो राष्ट्रका लागि योगदान हुन्छ। यहाँनिर हो तपाईँको पार्टी अध्यक्षले के लेख्नु भएको छ भने श्रमदान नै देशभक्ति हो र देशप्रेम हो, श्रमदान नै योगदानको भावना हो, अल्छी मान्छेलाई परिश्रमी बनाउनु आफैमा विकासको बिउ रोप्नु हो, विकासको बिउ नै श्रम हो, हामी श्रमशील र श्रमदानमय देश बनाउनेछौँ। यो सम्भव छ? होइन, यो असम्भव भन्ने नै छैन नि। तपाईँ त्यही चीनमा हेर्नुहोस् न, करोडौँ मान्छेहरू श्रममा छन्, राज्यले त्यो पोलिसी नै त्यो खालको ल्याएको छ। साना साना बालबालिकाहरू जापानकै कुरा, यो त सबै हन्डी खाने खेती हो होइन। त्यो बालबालिकालाई चाहिँ शिक्षामूलक ढङ्गले उसलाई चाहिँ व्यावसायिक शिक्षा दिने हिसाबले उसको सामर्थ्यले के सक्छ क्या, त्यो खालको एउटा कर्म गर्ने, श्रम गर्ने, अभ्यास गराउने भने हो नि त। एउटा 12-14 वर्षको बच्चालाई यहाँ 60 केजीको ढुङ्गा टाउका हालिदिएर अनि पछाडिबाट भाँटो लाउने भने हो। तपाईँ पार्टी अध्यक्ष भनिसक्नु भएको छ 3 दिन विद्यालय खोल्छौँ, 4 दिन श्रममा लगाउँछौँ, हप्तामा भन्नुभएको छ। हो, त्यो प्राविधिक शिक्षाका लागि आवश्यक छ। ल, श्रम संस्कृति पार्टीले गर्दैन भने अर्को पार्टीले नै त्यो विधि ल्याएर गर न, हामी स्वीकार्छौँ नि त। अरू नै ल्याऊ क्या, राज्यको नीति बनाऊ। जबकि विद्यार्थीहरूले व्यावसायिक ढङ्गले चाहिँ शिक्षा लिउन्। जस्तो चाहिँ एकजना बच्चाले 7 क्लासदेखि ऊ आइटी पढ्न चाहन्छ, ऊ आइटी इन्जिनियर बन्न चाहन्छ, उसको सपना त्यो छ भने उसलाई त्यो बेसमा होइन, उसलाई चाहिँ टेक्निकल रूपमा, प्राविधिक रूपमा त्यो खालको शिक्षा दियो भने उसले +2 गर्दा त ऊ रोजगार हुन सक्ने सामर्थ्यको विकास भइसक्यो हुन्छ। अनि यहाँ चाहिँ अस्ट्रेलियाको भिसा कताबाट लाग्छ भनेर कुद्नु पर्दैन नि, ऊ देशमै काम गर्न सक्छ। त्यसकारण हामीसँग यो श्रमले बन्दैन भन्छन्। अनि हाम्रो देशमा बुटल धागो कारखाना जोगाउन सक्ने सामर्थ्य भएको सरकार पनि रहेनछ, गोरखकाली रबर उद्योग सञ्चालन गर्ने सामर्थ्य भएको सरकार पनि रहन्छ,
वैज्ञानिक पनि रहेनछन्, प्राविधिक पनि रहेनछन्, त्यसकारण नचले होला नि त। अनि त्यसकारण चाहिने कच्चा पदार्थ पनि नेपालले उत्पादन गर्न त नसकेको अवस्था रहेछ नि त। हो त्यो उत्पादनमा जाउँ भने अब श्रम संस्कृति पार्टीले आम नेपाली जनता लागौँ, हामी कहीँमा उद्योग बनाऊ, स्वावलम्बी भनौँ, आत्मनिर्भर बनौँ। हामीले आलु प्याज लसुन होइन धनियाँसम्म इन्डियाबाट ल्याएर किन खानुपर्ने, हाम्रै माटोमा फल्छ। एउटा अभियान कृषि मन्त्रालय अन्तर्गत एउटा चाहिँ प्राविधिक चाहिँ टेक्निकल सर्च गरेर कुन जमिनमा के हुन्छ, कुन माटोमा के हुन्छ त्यसको परीक्षण गरेर त्यो चाहिँ सरकार र जनताको सहयोगमा साझा प्रयत्न गरेर कृषि फर्महरू सञ्चालन गरौँ, त्यहाँ जनताले योगदान गरौँ। अनि बेरोजगार भन्नेहरूलाई रोजगार पनि हुन्छ होला नि त त्यहाँ, होइन? ठुला ठुला माछा पोखरी हुन्छ होला, हामीले माछै चाहिँ त्यो दिल्लीमा चाहिँ त्यो फर्मालिन कि के हालेर ल्याएको माछा खानुपर्ने किन, होइन? विषादीयुक्त तरकारी खानुपर्ने हामीले अर्ग्यानिक उत्पादन गरौँ, जहाँ हुन्छ जस्तो चाहिँ सारा जमिन चाहिँ उपयोग गरौँ। तर राज्यले के गर्नु पर्यो भन्दा उत्पादन युक्त जमिनहरूमा सिँचाइ पुर्याउन राज्यले सहयोग गर्नु पर्यो। तपाईँको यी सबै झाडी कुहिएर मल हुन्छ र प्राङ्गारिक मल बनाउने विशेषज्ञहरू छन्, त्यसका प्राविधिकहरू छन्। राज्यले खोजेर उनलाई सर्टेन एरिया दियो भने हामी हजारौँ टन चाहिँ प्राङ्गारिक मल एक वर्षमा उत्पादन गर्न सक्छौँ। अनि मल पाएन भनेर रुनु पर्यो, हामीले रासायनिक मल पनि प्रयोग गर्नु परेन। श्रम संस्कृति पार्टीले भनेको कुरा यो हो। यी सबै कुरा रातारात त हुँदैन नि त। अरू पार्टी भन्दा फरक छ होइन? त्यो योजनामा जानु पर्यो। यो पार्टीमा किन जोडिने मान्छेहरू हो, यिनै काम ठिक छन् कि छैनन्? मैले तपाईँलाई जे भने राष्ट्रियताको पक्षमा लडौँ, विदेशी चलखेलमा हामी नफसौँ, हाम्रो सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रताको रक्षा गर्ने दिशामा जाउँ, हाम्रो सेनालाई आत्मनिर्भर र राष्ट्रवादी चाहिँ बनाऊँ, कहाँ कमी कमजोरी छन् सच्याउँ, हाम्रो सुरक्षा युनिटहरूलाई व्यापारी हुनबाट रोकौँ। व्यापारीहरू नाफाखोर हुन्छन् होइन? यो कुराले चाहिँ त्यो भावना पनि जागृत हुँदैन। त्यसकारण सेना जेका निमित्त हो त्यसैका निमित्त उसलाई व्यावसायिक बनाऊँ, राष्ट्रप्रति जवाफदेही बनाऊँ। त्यसकारण हाम्रा सुरक्षा अरू दुईटा अङ्ग प्रहरी र चाहिँ सशस्त्र प्रहरीलाई पनि उनीहरू जेका लागि हो त्यसैका लागि उनीहरूलाई सभ्य सुसंस्कृत र उनीहरूले स्वतन्त्र ढङ्गले आफ्नो चाहिँ कर्म कर्तव्य राष्ट्रप्रतिको भूमिका जिम्मेदारी गर्न अब चाहिँ उनीहरूलाई त्यो चाहिँ कानुनी रूपमा त्यो अधिकार दिउँ। चेक एन्ड ब्यालेन्समा एउटा सही चाहिँ एउटा टिम बनाएर नेतृत्वले त्यसलाई गभर्न गरौँ। त्यसैमा हस्तक्षेप गरेर रक्तचन्दन यो मेरो पार्टी यो छुट्याइदिए भन्ने होइन माथि। अनि यो धन्दा गर्न राजनीतिले प्रयोग गरेर जनता त दिनानुदिन दिन देश निकाला हुने अवस्थामा पुगेन। त्यो कुरा रोक्ने प्रयत्न पनि हो श्रम संस्कृति पार्टीको। हामीले आह्वान गर्ने हो, आज तपाईँ जस्ता मास्टर गरेका नौजवान युवाहरूको दिमागमा पनि यो कुरा छिर्नु पर्यो नि त। आजको जापान एक दिनमा जापान बन्या हो, आजको उत्तर कोरिया बरु गिट्टी कुटौँ तर गफ मात्रै नछुटौँ होइन, देशका लागि काम गरौँ भन्ने हो। जस्तो दक्षिण कोरियामा आज हामी काम गर्न जाँदैछौँ। तपाईँ चाहिँ 33देखि 36 सालको बिचमा दक्षिण कोरियालाई नेपालले खाद्यान्न सहयोग गर्थ्यो होइन, त्यो अवस्थामा थियो। आज करोडौँ नेपालीलाई रोजगार दिने मुलुकमा दक्षिण कोरिया पुग्यो। के कोरियनहरूले मेहनत नगरेर कुर्सीमा बसेर होइन, कुन आइएनजीहरूले कति पैसा चाहिन्छ, कसलाई कहाँ ढाँट्ने हो, यस्तो चाहिँ फटिचर ढङ्गको पैसा कमाउने दलाल पुँजीवादको चक्रव्यूहमा परेर मुलुक बर्बाद गर्ने दिशामा नजाउँ भन्ने श्रम संस्कृति पार्टीको विचार हो, अभियान हो र श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको अठोट सिद्धान्त चाहिँ के? मैले यत्रो बेर भनिसकेँ त, सिद्धान्तै त्यही हो। यो राष्ट्रलाई उत्पादन, श्रमबाट उत्पादनबाट पुँजी निर्माण गर्दै औद्योगिकरणको दिशामा जाने सिद्धान्त यही हो। यसले राष्ट्र बन्छ। अर्को कुरा, हाम्रा बालबालिकाहरूलाई प्रविधि मैत्री शिक्षा दिउँ, उनीहरूलाई कम्तीमा होइन पशुपालन के हो जानकारी दिउँ, कृषि के हो जानकारी दिउँ होइन, आजको टेक्नोलोजी र प्रविधि कसरी प्रयोग गर्ने, त्यो कसरी निर्माण हुन्छ। यहाँ त समाजवाद साम्यवाद भन्छ नि त मान्छेले, त्यो अन्वेषण गरौँ होइन। दलाल पुँजीवादको चौगेरामा हिँडेर दुई चारवटा चाहिँ एक ग्रेडका ठेकेदार नचाहेर अनि कालो पर्दाभित्र व्यापार गर्ने तस्कर माफियासँग राष्ट्रिय सार्वजनिक सम्पत्ति, विश्वविद्यालयका सम्पत्ति चाहिँ माफियाहरूलाई बुझाएर अनि यो देशमा समाजवाद आउँछ भन्नु चाहिँ
सबैभन्दा ठुलो पाखण्ड भ्रम हो। म्हणजे श्रमवाद हो तपाईँहरूको लक्ष्य। श्रम बेगर उत्पादन हुँदैन, उत्पादन बेगर पुँजी निर्माण हुँदैन, पुँजी निर्माण नभइकन हामी औद्योगिकरणमा जाँदैनौँ, औद्योगिकरणमा नगइकन अल्छी लठुवाहरू नै छन्। समाजवाद आउँदैन। अनि समाजवाद ल्याउनेहरूले ल्याइदिए भए श्रम संस्कृति पार्टी आज बनाउनै पर्दैन थियो होइन। हर्क साम्पाङजी जस्ता युवाहरू चाहिँ एउटा सङ्घर्षपूर्ण यात्रा थालनी गर्नै पर्दैन थियो। हिजै समाजवादको बाटो खन्दिया भए भइहाल्थ्यो नि। जम्मै भ्रष्टाचारको पोखरी बनाएर समाजवाद आउँदैन। हस्, महत्त्वपूर्ण सम्वादलाई धन्यवाद। धन्यवाद, नमस्कार। म पो बढी सक्छु।